हेलो नमस्कार सम्पूर्ण साथीहरु आज पनि तपाईहरु माझमा मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोवाइड गर्ने गर्छु। स्पेशली YouTube सँग सम्बन्धित भिडियो साथै आवश्यकता अनुसारको चाहिँ भिडियोहरु चाहिँ मैले तपाईहरुलाई यही च्यानलबाट दिइरहेको छु। साथीहरु आज पनि तपाईहरु माझमा एउटा भिडियो लिएर आएको छु। भिडियो केको लागि भन्ने कुरा तपाईहरुले पक्कै पनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। वेल साथीहरु के दिने त मैले तपाईहरुलाई चाहिँ टिकटक सम्बन्धित भिडियोहरु चाहिँ मैले तपाईहरुलाई यही च्यानलबाट दिइरहेको छु। र साथीहरुले चाहिँ कतिपय साथीले चाहिँ लेख्नु भएको छ टिकटक चल्दै छ भनेर, कतिपय साथीहरुले चाहिँ मेरो टिकटक DNS सेटिङ गर्दा पनि चलेको छैन सर भनेर लेख्नु भएको छ। त्यही भएर चाहिँ आज पनि तपाईहरुलाई चाहिँ प्रपरली हामीले चाहिँ DNS सेटिङ चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ सिकाउने छु है साथीहरु। साथीहरु भिडियो सुरु गर्दा पहिले मैले तपाईहरुलाई जहिले पनि भन्ने गर्छु, यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन दबाउनुहोला ताकि मैले यस्तै नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ। भन्दै साथीहरु लागौं आजको मुख्य विषयवस्तुतिर है त। साथीहरु केही दिन अगाडि मात्र तपाईहरुले पनि पक्कै पनि यो न्यूज हेर्नु भयो होला, जुन चाहिँ तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ। तीन इन्टरनेट सेवा प्रदाताले चाहिँ काठमाडौँ बाहिर टिकटक खुलाएका छन् भन्ने कुरा चाहिँ तपाईहरुले चाहिँ न्यूज हेर्नु भयो होला र कुन कुन नेटले चाहिँ खुलाएको छ भन्ने कुरा तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। जुन चाहिँ वर्ल्ड लिंक दिसम फाइबर नेटले चाहिँ खुलाएको छ भन्ने कुरा मैले पनि यो न्यूज हेरेको थिएँ, तपाईहरुले पनि हेर्नु भयो होला। र जसमा चाहिँ केही साथीहरुले चाहिँ भिडियो पनि बनाउनु भएको थियो, जुन भिडियोको थम्बनेल चाहिँ मैले तपाईहरुलाई यहाँनेर देखाइराखेको छु। त्यसपछि यो हेरिसकेपछि मैले पनि तपाईहरु माझमा चाहिँ यो आखिर चाहिँ रियालिटी के हो भन्ने कुरा मैले रिसर्च गरेर यसको खास कुरा चाहिँ खुलेको छ या छैन भन्ने कुरा चाहिँ मैले तपाईहरु माझमा चाहिँ एउटा भिडियो बनाएर तपाईहरुलाई नै सोधेको थिएँ। र साथीहरु अब म तपाईहरुलाई यहाँनेर देखाउन चाहन्छु र तपाईहरु अब मोबाइल स्क्रिनमा आउनु होला। साथीहरु त्योभन्दा पहिले म तपाईहरुलाई के भन्न चाहन्छु भने साथीहरु मैले जुन तपाईहरु माझमा चाहिँ आखिर टिकटक चाहिँ नेपालमा खोलेकै हो त भनेर मैले प्रश्न चिन्ह लाएर चाहिँ तपाईहरु माझमा चाहिँ भिडियो सो गरेको थिएँ, जुन चाहिँ एउटा साथीले भिडियो बनाउनु भएको थियो टिकटक खोलेको छ भनेर। र तपाईहरुलाई सोधेको थिएँ तपाईहरुको टिकटक चल्छ या चल्दैन कमेन्ट गर्नुहोस् भनेर पनि सोधेको थिएँ। तर कतिपय साथीहरुले चाहिँ हावा कुरा गरेको छ, यो चाहिँ फेक न्यूज इत्यादि कुराहरु के बनाएको नराम्रो कमेन्ट गर्नुभयो, जुन चाहिँ मैले तपाईहरु माझमै चाहिँ देखाएर चाहिँ तपाईहरुलाई नै सोधेको थिएँ आखिर चलेको याद छ या छैन भन्ने कुरा चाहिँ। अनि त्यसपछि फेरि मैले तपाईहरुलाई चाहिँ भर्खरै मात्रै चाहिँ फेरि पनि मलाई पनि अब डाउट लागेर टिकटक साच्चै नै खुलेको छ या छैन भन्ने कुरा चाहिँ मैले तपाईहरु माझमा नै फेरि एउटा चाहिँ मेरो कम्युनिटी पोस्टमा चाहिँ तपाईहरुलाई भोटिङको लागि चाहिँ मैले छोडेको थिएँ, जुन चाहिँ मैले तपाईहरुलाई पहिले देखाउन चाहन्छु। जस्तै कि म मेरो युट्युबमा गएर मैले तपाईहरुलाई चाहिँ यहाँनेर देखाउन चाहन्छु। जस्तै कि मेरो मोबाइलमा मेरो युट्युब च्यानलमा गएर चाहिँ म तपाईहरुलाई चाहिँ यहाँनेर देखाउँछु, जुन मेरो कम्युनिटी पोस्टमा चाहिँ मैले तपाईहरुलाई चाहिँ हिजो मात्रै भर्खरै चाहिँ तपाईहरुको टिकटक चलेको छ या छैन भोट गर्नु होला भनेर चाहिँ मैले छोडेको थिएँ। आखिर तपाईहरुको टिकटक चल्दैछ भने मैले किन बारम्बार यो भिडियो चाहिँ टिकटकको बारेमा बनाउने भनेर चाहिँ मैले छोडेको थिएँ। तपाईहरुलाई चाहिँ यहाँनेर मेरो कमेन्ट पोस्टमा चाहिँ देखाउँदैछु। अब यो भर्खर एक दिन भएको छ, तपाईहरुले यहाँनेर हेर्न सक्नुहुन्छ। साथीहरु तपाईहरुको मोबाइलमा टिकटक चल्दैछ या छैन फटाफट कमेन्ट गर्नु होला भनेर मैले भोटिङ गर्न दिएको थिएँ, जुनमा चाहिँ चल्दैछ टिकटक चल्दैछ या टिकटक चलेको छैन भनेर। तपाईहरुलाई चाहिँ यहाँ चल्दैछमा चाहिँ 27% चाहिँ भोट गर्नुभएको छ र चल्दैनमा 73%ले भोट गर्नुभएको छ र तपाईहरुको जम्मा भोट चाहिँ 115 भोट आएको छ, जसमा चाहिँ टिकटक नचल्नेको चाहिँ 73% छ भने चल्दैछ भनेको चाहिँ 27% छ भनेको यसको अर्थ चाहिँ केही कुनै ठाउँमा चाहिँ चलेको छ अथवा त्यो के भएर चाहिँ चलेको त्यो थाहा भएन, तर बढीमा भनेको चाहिँ नचल्ने नै टिकटक रहेछ। त्यही भएर चाहिँ मैले तपाईहरु चाहिँ अब फेरि पनि कतिपय साथीहरुले चाहिँ फेरि के कमेन्ट गर्नुभएको छ भने टिकटक चाहिँ मेरो चलेको छैन DNS सेटिङ गर्दा पनि के गर्ने भन्ने कुराहरु चाहिँ प्राय गरी साथीहरुले कमेन्ट गर्नुभएको छ है। त्यही भएर चाहिँ मैले तपाईहरुलाई चाहिँ आज चाहिँ प्रपरली हामीले चाहिँ DNS सेटिङ कसरी गर्ने भन्ने कुरा फेरि म तपाईहरुलाई नयाँ ट्रिक सिकाउँदै छु साथीहरु है त। अब हामी DNS सेटिङ गर्नतिर लागौं पहिला है त। हामीले चाहिँ कसरी गर्ने भन्ने कुरा म तपाईहरुलाई प्रुफ सहित देखाउँछु है त। अब साथीहरु यहाँनेर मैले तपाईहरु माझमा चाहिँ टिकटक क्लिक गरेर देखाउँछु। यो मेरो टिकटक हेर्दै हुनुहुन्छ, यहाँ चाहिँ मेरो टिकटक खुलेको छैन, मेरो टिकटक चल्दै छैन। साथीहरु अब चाहिँ हामीले चाहिँ यस्तो अवस्थामा चाहिँ के गर्ने त, कस्तो तरिकाले चाहिँ हामीले DNS सेटिङ गर्ने भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ अब देखाउँछु। तपाईहरुले पनि सुरुदेखि अन्तिमसम्म चाहिँ स्किप नगरिकन भिडियो हेर्नु होला। यहाँनेर मेरो टिकटक चलेको छैन है साथीहरु, तपाईहरुले यहाँनेर देख्न सक्नुहुन्छ। मैले रिफ्रेश गरिराखेको छु, यो चाहिँ चल्दै छैन। अब चाहिँ साथीहरु हामी चाहिँ सिम्पली यसको लागि चाहिँ सेटिङमा जाउँ। सेटिङमा गएपछि तपाईहरुले चाहिँ यहाँनेर लेख्नुहोस् DNS भनेर चाहिँ लेख्नु होला साथीहरु है। तपाईहरुले पनि यहाँनेर सिम्पली DNS भनेर चाहिँ लेख्नुहोस्। DNS भनेर चाहिँ तपाईहरुले चाहिँ यहाँनेर सर्च गरेपछि अब तपाईहरुले चाहिँ के गर्नुपर्छ भन्ने कुरा म तपाईहरुलाई चाहिँ देखाउँदैछु। जस्तै कि तपाईहरुले DNS भनेर लेख्नुभयो, अब तपाईको स्पेसिफिक DNS अथवा प्राइभेट DNS भनेर दुईटा अप्सन आइरहेको छ अथवा तपाईको DNS मात्र आइरहेछ। त्यसको लागि चाहिँ तपाईले चाहिँ यहाँले चाहिँ प्राइभेट DNS लाई चाहिँ क्लिक गरेर तपाईको अन अफ अटो
के छ तपाईको चाहिँ अप होला, अटो होला, स्पेसिफिक DNS पनि हुन सक्छ, प्राइभेट DNS पनि हुन सक्छ। यसलाई चाहिँ सिम्पली स्पेसिफिक DNS लाई चाहिँ तपाईले चाहिँ क्लिक गर्नुपर्छ। यसलाई सिम्पली तपाईले चाहिँ अब क्लिक गर्नुहोस्। तपाईले चाहिँ क्लिक गरेपछि अब यहाँनेर चाहिँ तपाईले चाहिँ फेरि स्पेसिफिक DNS लाई चाहिँ क्लिक गर्नुहोस्। यहाँनेर क्लिक गरेपछि तपाईले यहाँनेर डिफल्टमा देख्न सक्नुहुन्छ टर्न अफ छ। यसलाई चाहिँ सिम्पली क्लिक गरिदिनुस्। त्यसपछि यहाँनेर चाहिँ DNS एड्रेस भनेको छ। सिम्पली यसलाई चाहिँ तपाईले चाहिँ अब क्लिक गरेर चाहिँ यहाँनेर चाहिँ सिम्पली तपाईले चाहिँ के सेटिङ गर्नुहोस्, जुन चाहिँ म तपाईहरुलाई चाहिँ यहाँनेर के गर्ने भन्ने कुरा लेख्न सिकाउँदैछु। जस्तै कि तपाईले चाहिँ यहाँनेर चाहिँ लेख्नुपर्ने हुन्छ। सिम्पली तपाईहरुले चाहिँ लेख्नुहोस् dns.google यति लेखिदिनुस्। तपाईले यति लेखेर चाहिँ तपाईले चाहिँ सेभ गरिदिनुस्। यति लेखेर सेभ गर्नेबित्तिकै तपाईको काम चाहिँ अब सकियो। अब चाहिँ यति गरेपछि अब चाहिँ हामीले चाहिँ यहाँ सिम्पली टिकटक क्लिक गरौँ त चल्छ कि चल्दैन। उकालीको बर्फी पलमा छाया दिन्छ गीत। संसारै चलाउने माया जन्म जिउला सँगै। वेल साथीहरु फाइनली हाम्रो टिकटक चाहिँ चलिसकेको छ। तपाईहरुले देखिसक्नुभयो। साथीहरु यस्तो तरिकाले तपाईहरुले चाहिँ प्रपरली तरिकाले चाहिँ DNS सेटिङ गरेर तपाईले पनि नचलेको टिकटक चाहिँ मजाले चलाउन सक्नुहुन्छ। वेल साथीहरु तपाईहरुलाई भिडियोको के कस्तो लाग्यो मलाई जस्तो जस्तै कमेन्ट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।